Achhammai Chha hai teri ka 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 ओहो मैया के छ हाल खबर भोलि दिनु पर्छ कि के हो चिन्नु न जान्नु कसरी मान्नु परे छैन कसरी जान्नु चिन्नु न तिमीले मलाई म यो गाउँको तक्लु जान हो नि तक्लु सबले थाहा छैन मलाई नचिने मान्छेसँग बोल्ने चलन छैन ए चिन्या छैन चिन्दन भयो भने त आऊ म पुर्याइदिन्छु छट मेरा छ नि यसो भलो गरौँ भनेको
All over the Zamane Rena. What is the name of the company? What is the name of the company? Oh, beauty! What are you doing? Oh, beauty! Cine is a malay? No, not Cine. Cine is a good thing. You are a good thing. You are a good thing. You are a popular thing. You are a good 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 thing. आजकल केटी पठाउन कस्तो गाह्रो त्यही पनि केही छैन कहाँ जालिस म छ नि मेरै नानी यहाँ आदरणीय जनसमुदाय ढोकामा ताल चलाएर कतातिर हो त यस सो ढोका खोल्न आउनु पर्यो नि त अब समय सभा आफ्नै बुढीलाई पनि अब जन्म समुदाय भनेर बोलाउनु पर्ने भयो हे भगवान यो चुनावले पनि गर्नु सम्म गरिसक्यो अनि जन्म समुदाय भोग लागेर पेट क्याउ क्याउ गरिरहेछ खाना त रेडी छ नि छ छ रेडी छ आई वाच यस नेताजी Hello, Netaju, Topico Ignomia Orton Boro, Chick to your money for Nemai Dinu Boro. No, You can't even get to the other side. You can't even get to the other side. You can't even get to the other side. You can't जे गरे पनि तगाई त्यसलाई चाहिँ के मतलब हो नर्सन नर्सन भन्न मन मन अलोक हुन्छ के कान समार मान्छे कुरेर बसेको देखिनस् ए मान्छे पो कुरेर बसे अनि केटा के केटी नि कान समार केटा भए पनि केटी भए पनि तलाई चाहिँ किन चाहियो नि काइते खुर्का जान्छस् कि नर्सन नर्सन भन आफ्नो मान्छे भनेर यसो उ गर्न खोज्छ कान समार के को उ गर्ने नि हेरी सुटेको बेला झापड हालेछ है हाँ ना अपना मंजल है सुबह लोग आने को जे वही रिसोर्स है अच्छा मैं सुबह कान समारा ओहो इतने चिरचिर तो पर कोता वाने कान समारा ए काली अंकल पो मात सपना ला बैठने जान लाग ए तो नौकर माली सपना ला बैठने जान ला तिमीसँग एउटा कुरा गरौँ भनि त कान समार के कुरा हो र काले अङ्कल अङ्कल चाहिँ नभन है खोइ कुरो कसरी भन्नु नै लाज लाग्छ कान समार अङ्कल अङ्कल नभने के भन्नु त अङ्कल ए छिटो भन्नु मलाई ढिलो हुन्छ कुरो के भन्दाखेरि नि
कति ढिलो गरे नक्कली उहाँ कलेज बन्द हुने बेला भइसक्यो आउँदै थिए कि त्यो काले अङ्कललाई बाटोमा भेटेर भुलाइदियो कि अके त्यो कालेले मलाई पनि के कुरा गरेको थियो जमिन ढिलो भइसक्यो हेलो मैया के छ म पुऱ्याइदिउँ ढिलो पनि भइसक्यो जाने हो त टक्लो दादा पुऱ्याइदिने हो त साँच्चै के हो आज त झन्झो हुँदैन बा आज त के हुन्छ कि क्या हो होइन दादा के सोच्नु भएको नपुऱ्याइदिनु भए हामी गयौँ त्यस्तो केही नै होइन आऊ बस बस सपन भेटाइ बस्नु अनि मैयाहरू कहाँसम्म हो नि टिम्पो र कलेजसम्म न हो कि दादा त्यहाँ छोडिदिनु नि ल भइहाल्छ नि अस्ति चाहिँ किन त्यस्तो रिसाएको नि अस्ति छुट्टी राखेको थियो नि त दादा त्यही भएर ए हो र त्यस्तो पो ल हेर जाउँ आज तिम्रो नयाँ बनाउनु कारण चाहिँ नि एउटा ठुलो प्रोजेक्ट आउँछ दाम पनि राम्रै आउँछ के तिमीहरू गर्यौ त मलाई साथ दिन्छौ त होइन प्रोजेक्टले पनि भन्छस् दाम पनि राम्रो आउँछ भन्छस् कुरा के हो खुलस् त भन्न प्रोजेक्ट त भनिस् कस्तो प्रोजेक्ट हो विकास निर्माणको हो कि बाटोघाटो हो बिजुलीको हो कि न ठुलै काम छ कि अलिक खुलस् त भन्न खास कुरो के भन्दाखेरि एउटा मान्छेलाई ठेगा लाउनु पर्नेछ पैसाको त ठुलै बल्छ के गर्ने हो त मान्छे ठिक गर्ने भए चाहिँ म चाहिँ गर्दिनँ हे मोरा के कुरा गर्छस् एकजनाको भागमा पाँच लाख आउँछ यस्तो मौका कहिले पनि आउँदैन बुझिस् पाँच लाख रे ए मोरा लडस् यो त पैसाको नाउँ सुन्ने बित्तिकै बिहोस पो हो त होइन बाबु ठेगाना चाहिँ अब कसले लाउने लो भन् त खास कुरो के भन्दाखेरि तँ हाम्रो दानवीर नेता छ नि त्यसले आजै ठेगाना लाउनु पर्यो अहिले नै लाउनु पर्यो ए त्यो दानवीर नेतालाई त्यो नेता त सोझै थियो त्यसलाई किन ठ्याल लाउनु पऱ्यो कस्तो कुरा नबुझेको तिमीले केटा हो त्यो हाम्रो नेता छ नि रणा दौज हो त्यसलाई यसपालिको चुनावमा जसरी नि जिताउनु पर्छ त्यसको लागि हामीले दानवीर छ नि दानवीर नेता त्यसलाई चाहिँ नि ठ्याल लाउनु पर्छ अनि रणधौजले जितेपछि हामी त आलामल हुन्छौँ नि केटा हो कुरो त ठिकै हो त्यसको बारेमा म रेडी छु तर त्यो पनि मान्छे त्यति नराम्रो त खराब त होइन मारिहाल्न चाहिँ हुँदैन बरु अरू नै केही सोचौँ न हो हो टोक्यो दादा कुरो उहाँको मलाई सही लाग्यो बरु कुनै नयाँ उपाय एउटा सोचौँ न कुरो त ठिकै हो केटा हो तिमीहरूले पनि कुरो त ठिकै गऱ्यौ तर के गर्ने माथिबाट ठेगान लाउने कुरो आएको छ खै के गर्ने के गर्ने भयो यसो गरौँ टोक्यो दादा मसँग एउटा एकदम राम्रो आइडिया छ त्यसलाई मार्दा पनि नमारौँ चुनावभरि बेहोस पारेर गाभै बनाइदिउँ हुँदैन कि कसो मलाई चाहिँ यो कुरा सही लाग्यो कसो चक्लु दादा यो कुरो चाहिँ मलाई पनि सही लाग्यो ऊ बेहोस भएपछि उसको अगाडि रक्सीको बोतल राख्यौँ ताकि ऊ रक्सी खाएर बेहोस भएको जस्तो भान होस् कुरो चाहिँ नि ठिकै हो केटा हो उसो भए मैले त्यो नेतालाई फोन गरेर माने भन्ने नाउँ बोलाएको छु जाउँ केटा मानि त्यतै लकेट आओ मैले त्यहाँ ठाउँ देखाएको छु हामी त्यहाँ गएर लुकौँ नेताजी आउने बेला हुनुलाई आयो नेताजी आएपछि काम तमा ठिक पार्नुपर्छ ल
जनु समुदायले मलाई यही माने भन्ज्याङमा राखेका थिए, यहाँ त कोही पनि छैन त बा। यता आए केटा हो, कहीँ नजाऊ। हेर हेर त्यो नेताको ताल दिउँसै रक्सी खाएर लडिरहेको छ, यस्ता पनि नेता हुन्छन्? नेता त राम्रै थिए, खै के भाव हुन्? मलाई त अचम्म लागिरहेछ। हेर्नु न तपाईँको नेता के राम्रो नि, दिउँसै रक्सी खाएर यसरी बेहोस भएर बाटोघाटोमा सुतेर बसेका छन् लडेर। यसरी हेरी मात्रै नराखौँ, पहिला उपचार गर्न लिएर जाउँ अनि त्यसपछि कुरा गरौँ। भएछ हामीले उठाएर ल्याएको। काले भाइ पानी ल्याउन त। लडेको ठाउँमा रक्सीका बोतलहरू थिए, रक्सी खानु भयो होला, लडेर ढुङ्गामा परेर नेताजीको होसै गएछ। धन्न होस् मात्रै पुमेछ नेताजीको, हामीले त मर्नु हो भन् ठानेको थियो। अब तुरुन्तै हस्पिटल लगिहाल्नु पर्यो। त्यसै गर्नुपर्छ। होइन होइन, पहिला हाम्रो फ्यामिली डक्टरलाई देखाउँ, फ्यामिली डक्टरले के भन्नुहुन्छ अनि जे गर्नुपर्छ त्यति फेरै गरौँला। हस् त बाबुहरू, हजुरलाई धेरै धेरै धन्यवाद यत्रो ठुलो गुण लगाउनु भएकोमा। हस् त भाउजू, म पनि लाग्छु अब। Please like, share, comment and subscribe this channel and don't forget to press the bell button for more updates.